भने 112 घरहरूमा आंशिक क्षति भएको छ। विभिन्न 36 सरकारी कार्यालयका भवनहरू क्षतिग्रस्त भएका छन्। त्यसैगरी 9 विद्यालय तथा सामुदायिक भवनमा क्षति पुगेको छ। सिन्धुपाल्चोक जिल्लाका 7, मनाङका 2, चितवनमा 2, तनहुँमा 1, मोरङमा 1, उदयपुरमा 1 र सिराहामा 1 गरी जम्मा 15वटा मोटरेबल पक्की पुलहरूमा क्षति पुगेको छ। मनाङमा 5वटा मोटरेबल काठी पुलमा क्षति भएको छ। सिन्धुपाल्चोकमा 14, मनाङमा 7, मर्स्याङ्दी नदीको एक्लै फाँटमा 1 गरी 23वटा झोलुङ्गे पुल क्षतिग्रस्त भएका छन्। विषयगत निकायहरूबाट तत्काल कार्ययोजना बनाई क्षति भएका सार्वजनिक सम्पत्ति र पूर्वाधारहरूको पुनर्निर्माण गरिँदैछ। सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाको हेडोकसम्म जाने पहुँच मार्ग र पुलहरूमा क्षति भएको हुनाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट अविलम्ब 2वटा बेली ब्रिज निर्माणको तयारी गरिएको छ। मेलम्ची आयोजनाको खानेपानी, सडक लगायतका पूर्वाधार सम्बद्ध विशेषज्ञ टोलीबाट स्थलगत अनुगमन गरी तत्काल पहुँच मार्ग पुनर्निर्माण गर्नुका साथै आयोजनाको हेडोक्समा भएको क्षतिको यकिन गरी मर्मत सुधारको काम अगाडि बढाइनेछ। देशभरका साना ठुला गरी विभिन्न 43वटा खानेपानी आयोजनाहरूमा क्षति पुगेको छ र सम्बन्धित निकायहरूबाट तिनीहरूमा पनि पुनर्निर्माणको प्रयास भइरहेको छ। कास्की, लमजुङ, मनाङ, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाका साना ठुला गरी 25 जलविद्युत आयोजनाहरूमा आंशिक क्षति पुगेको छ। पीडितहरूको खोज तथा उद्धार र राहतका लागि राज्यका सबै संयन्त्रहरूको समन्वयात्मक रूपमा परिचालन गरिएको छ। हालसम्म सिन्धुपाल्चोक, मनाङ र गोर्खा जिल्लाका गरी 278 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सिन्धुपाल्चोक, मनाङ, दाङ, बारा, धनुषा, सुनसरी, पर्सा, चितवन लगायतका जिल्लाहरूका 2000 भन्दा बढीलाई अन्य माध्यमबाट उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। मनसुनजन्य विपदबाट अति प्रभावित सिन्धुपाल्चोक, मनाङ लगायतका विभिन्न 8 जिल्लाहरूमा 834 थान टेन्ट, 2056 थान त्रिपाल, 194 थान स्लिपिङ ब्याग लगायतका राहत सामग्रीहरू मन्त्रालयको समन्वयमा जिल्ला विपद व्यवस्थापन समितिलाई उपलब्ध गराई प्रभावित परिवारहरूलाई वितरण गरिएको छ। त्यसैगरी जिल्ला विपद व्यवस्थापन समितिहरूले स्थानीय तह र अन्य सङ्घ संस्थासँग समन्वय गरी प्रभावितहरूलाई राहतको प्रबन्ध गरिरहेका छन्। खोज तथा उद्धारका लागि जोखिम सम्भावित क्षेत्र नजिकका सुरक्षा इकाइहरूमा सुरक्षाकर्मीहरूलाई तैनाथ गरिएको छ। बागमती प्रदेशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी प्रदेशको नेपालगञ्ज, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा रहेका मानवीय सहायता स्थलहरूमा खोज, उद्धार र राहतका सामग्रीहरू भण्डारण गरिएको छ। त्यसैगरी प्रदेश 1 को इनरुवा, बागमती प्रदेशको हेटौडा, गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलमा रहेका प्रादेशिक विपद गोदाम घरहरूमा समेत राहत सामग्रीहरू भण्डारण गरिराखिएको छ। खोज, उद्धार र राहतका लागि केन्द्रीय विपद व्यवस्थापन कोष तथा जिल्ला विपद व्यवस्थापन कोषहरूमा आवश्यक रकम मौजदात राखी परिचालनको व्यवस्था मिलाइएको छ। मनसुनजन्य विपदबाट घरबारविहीन भएकाहरूको निजी आवासको पुनर्निर्माणका लागि विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम मनसुनजन्य विपदका कारण घरबार गुमाएकाहरूलाई घर पुनर्निर्माण गर्न अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। गत वर्षको मनसुनबाट क्षति भएका विभिन्न जिल्लाका 3949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत प्रति परिवार रु 50,000 को दरले कुल रु 19 करोड 97 लाख अनुदान प्रदान गरी पुनर्निर्माणको काम सुरु गरिएको छ। यस वर्षको मनसुनजन्य विपदबाट 2078 असार 16 गतेसम्म विभिन्न जिल्लामा आंशिक तथा पूर्ण क्षति भएका 572 घर परिवारका लागि तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार रु 50,000 को दरले रु 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको छ। घरबास गुमाएका प्रभावित परिवारहरूलाई उपलब्ध गराइने उक्त सहयोगलाई निरन्तरता दिइनेछ। यस वर्षको मनसुन विपदका कारण क्षति भएका सम्पूर्ण निजी आवासहरूको समेत विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम पुनर्निर्माण गर्ने व्यवस्था मिलाइएको छ। सबै प्रदेशहरूमा बाढी तथा पहिरोको कारण भएको क्षतिको लगत तयार गर्ने काम जारी रहेको छ।
गत वर्षको पहिरोबाट क्षति भएका सिन्धुपाल्चोक, कालीकोट, पर्वत, म्याग्दी, सङ्खुवासभा लगायत 13 जिल्लाका विभिन्न स्थानहरूको भौगर्भिक अध्ययन गरी पुनर्निर्माण, पुनर्स्थापना र जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण गर्ने प्रक्रिया थालनी भएको छ। आगामी दिनमा पनि आवश्यकता अनुसार भौगर्भिक अध्ययन प्रतिवेदनका आधारमा आवास तथा पूर्वाधारहरूको विकास गरी विपद जोखिम न्यूनीकरण गरिनेछ। विषयगत मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुखहरू तथा विभागीय प्रमुखहरूको उपस्थितिमा बैठक बसी मनसुनजन्य विपदबाट भएको क्षतिको समीक्षा गरी क्षतिग्रस्त सार्वजनिक सम्पत्ति र पूर्वाधारहरूको पुनर्निर्माण र पुनर्स्थापनाका लागि तत्काल एकीकृत कार्ययोजना बनाई कार्यान्वयन गर्न सम्बन्धित पदाधिकारीलाई निर्देशन दिइएको छ। अवरुद्ध राजमार्ग, खानेपानी, विद्युत, सञ्चार लगायतका अन्य सेवाहरू सरकारवाला निकायहरूको समन्वयमा तत्काल सुचारू गर्न प्रबन्ध मिलाइएको छ। विपदका घटना, सोबाट भएको क्षति, खोज, उद्धार तथा राहतको विवरण हरेक दिन सार्वजनिक गर्ने प्रबन्ध समेत मिलाइएको छ। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय उपप्रधान तथा गृह, अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विष्णु प्रसाद पौडेलले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 1 मिनेट हुनेछ। माननीय प्रकाश पन्थ। सम्माननीय अध्यक्षज्यू मार्फत माननीय गृहमन्त्रीज्यूलाई मेरो जिज्ञासा प्रश्न, बाढी, पहिरो, डुबान जस्ता विपदहरूमा सरकारको विशेष गरेर गृह मन्त्रालयको तयारी चाहिँ छेपारोको कथा जस्तो भयो। छेपारो रात परेपछि भोलि जसरी घर बनाउँछु भन्छ अरे, अनि फेरि उज्यालो भएपछि बिर्सिन्छ र फेरि रात भएर चिसो परेपछि फेरि भोलि घर बनाउँछु भन्छ अरे। के सरकारको तयारी यस्तै हो? जनताको जीवनको सुरक्षा गर्नु पर्दैन? राहत र उद्धारमा किन राजनीति भयो, किन ढिलाइ भयो? विगतका वर्षहरूका क्षतिपूर्ति अझै पनि पाएको छैन। माननीय मन्त्रीज्यू, कुरा होइन, काम चाहियो। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। विपद व्यवस्थापनको लागि हामी किन प्रोएक्टिभ हुन सक्दैनौँ? सधैँ रिएक्टिभ। कतिखेर बाढी जाला अनि त्यस राहत र उद्धारका काम गर्ने हो भनेर हामी त्यतातर्फ लाग्छौँ र तिनी तहको समन्वय पनि देखेन। प्रदेश, स्थानीय तह र सङ्घीयको समन्वयको अभाव देखियो। यो किन? र राहत वितरण गर्ने बेला त्यहाँ के आवश्यक छ भन्ने कुराहरूलाई पनि खास ध्यान नदिएको अवस्था छ। त्यसैले अब विपद व्यवस्थापनलाई रोक्नको लागि सरकारको तयारी के छ भनेर म प्रश्न गर्न चाहन्छु। माननीय रामनारायण बिडारी। पहिरो सरकारले लडाइदिया होइन, बढेमा वर्षा सरकारले बनाइदिया होइन, तर कोशी नदी, गण्डकी नदी, महाकाली नदीमा सन्धि गरेर अनावश्यक ढोका राखेर विदेशीसँग चाहिँ नि हारगुहार गर्दै बनाएका ती सन्धिहरूले नेपाल जलमग्न भयो, तराई खर्लप्पै डुब्यो। त्यो डुबान सम्बन्धमा अहिलेको सरकारले यो अवधिमा भारत सरकारसँग के कुरा गरेर यो रोक्ने काम गर्यो कि गरेन? फेरि डराएर थुरथुर भएर बस्यो, के गर्दैछ? यसको जवाफ चाहियो। धन्यवाद। माननीय मृगेन्द्र कुमार सिंह। ले विभिन्न कुराहरू यता विपद सम्बन्धमा सुनाउनु मात्रै भयो। प्रयास के भएको छ त्यो सम्बन्धमा त कुनै खास जानकारी दिनु भएन। सबभन्दा पहिले बाढी पहिरोमा जान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र सप्तरीमा को पनि हनुमान नगर नगरपालिका र
तिलाठी कोइलारी गाउँपालिकाका विभिन्न गाउँहरूमा पनि प्रत्येक साल चाहिँ बाढी पस्ने, अरबौँको क्षति गर्ने, बाली नाली क्षति गर्ने, घर बस्ती क्षति गर्ने, उब्जनी जग्गा कटान गर्ने चाहिँ हुँदै गइरहेको छ। यसपालि पनि अहिले त बाँकी नै छ, वर्षाको सिजन पुरै बाँकी छ। सुरुवातमा नै चाहिँ त्यहाँ पनि चाहिँ यस्तो गएको छ। त्यसैले चाहिँ त्यो ध्यान जाओस्। माननीय उदय शर्मा। माननीय अध्यक्षज्यू, यो लमजुङ बेसी सहरदेखि मनाङको सदरमुकामसम्म जाने बाटो अवरोध भएको गृहमन्त्रीज्यूले त अवगत गराइसक्नु भएको छ। आज 20 दिन भइसक्यो, काम सुचारू चाहिँ भइरहेको छ। त्यहाँको जनताले आज बिहान मात्रै फोन सम्पर्क भएर हाम्रो बाटो कहिले खुल्छ भनेर यसरी सोध्नु भएको छ। त्यसरी यो कति समय लाग्ला, काम त भइरहेको भन्ने आएको छ, तैपनि ढिलो भयो भन्ने उहाँहरूको गुनासो छ। धन्यवाद। माननीय शेरबहादुर कुँवर। सम्मान्य अध्यक्ष महोदय, गत वर्ष भदौ 2 गते आएको बाढीबाट अछाम जिल्लाको रामारोशन गाउँपालिका अत्यन्त क्षतविक्षत भएको थियो र त्यहाँ 17 जनाले ज्यान पनि गुमाएका थिए। र त्यति बेला सरकारले एउटा नीति बनाएको थियो, हिमालमा घरबास नहुनेको लागि 3 लाख, पहाडमा 2 लाख र तराईमा 1 लाख। र त्यो अहिलेसम्म पनि उपलब्ध भएको छैन। भर्खरै गृहमन्त्रीज्यूले 50,000 को पुनर्वासको लागि भनेर छुट्याइएको भन्नुभयो। त्यसै अन्तर्गत रकम हो वा यसपालिको नयाँ हो, त त्यो के व्यवस्था गरिएको छ यो सोध्न चाहन्छु। धन्यवाद। माननीय महेश कुमार महरा। माननीय अध्यक्ष महोदयको मार्फत म माननीय गृहमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। डनदुरा जिल्लाको परशुराम नगरपालिकाको 8 नम्बर वडामा आधारभूत स्वास्थ्य केन्द्रमा कि कर्मचारी कार्यालय सहयोगी अस्मिता धामी यही असार 2 गते कोभिड खोप जोगबुढा अस्पतालमा लैजाने गर्दा सम्पर्कविहीन भएर हराइन् र 4 दिनपछि समुदाय जङ्गलमा लास फेला पर्यो र अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। के अस्मिता धामीले निर्मला पन्तकै नीति भोग्नुपर्ने हो वा अस्मिता धामीले चाहिँ न्याय पाउँछन् भने कहिले पाउँछन् र अस्मिता धामीको हत्यारा कहिले पत्ता सार्वजनिक गर्नुहुन्छ गृहमन्त्रीज्यू? धन्यवाद। माननीय रमेशजङ रायमाझी। अहिले जुन बाढी आयो तराईतिर पनि पहाडतिर पनि, यो पछाडि के हुन्छ भने तराईमा चाहिँ बाढी आउँदाखेरि ठुलो नोक्सानी हुँदैन। बाढी जब कम हुन्छ अनि कटान बढ्छ। तराईमा कटान बढेर चाहिँ त्यहाँको भूभागहरू धेरै काट्ने र त्यहाँको बस्तीहरू खेती जमिन ऊर्जा जमिनहरू सबै कटान हुने हुन्छ। त्यसमा चाहिँ सरकारले त्यहाँ चाहिँ के सोचेको छ एउटा कुरो। र अर्को कुरो, मैले यो मेलम्ची भन्दा पनि हेलम्बुमा चाहिँ ठुलो अहिले मान्छेहरू अप्ठ्यारो छ भन्ने कुरा सुनेको छु र मैले आफै 5 लाख बराबरको चाहिँ टेन्ट प्रति गोटा 13,000 रुपियाँ गोटाले 38 स्थान टेन्ट 5 लाखको टेन्ट किनेर मसँग छ र त्यो टेन्ट मैले लान नसकेर अस्ति शनिबार जान खोजेको, पानी परेर हेलम्बु पुर्याउन नसकेर मसँग त्यसै छ। यो लानको लागि सरकारले कुनै व्यवस्था मिलाइदिन सक्छ कि भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय जीवन बुढा। माननीय अध्यक्ष महोदय, माननीय गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ। गएको वर्ष कालीकोट जिल्लामा बाढी र पहिरोबाट हाम्रो 300 जना भन्दा बढी को घर क्षति भयो र अहिले पनि 206 परिवार प्लास्टिक ओढेर रुख मुनि बसिरहेका छन्। उनीको बस्ती पुनर्स्थापना कार्ययोजना कहिले पुरा हुन्छ र सङ्घीय सरकारको राहत कहिले प्राप्त गर्छन्? कर्णाली करिडोरको विभिन्न ठाउँमा बाढी पहिरोको कारण पुल र सडकहरू क्षत-विक्षत भएका छन्। यो सडक खोल्ने कार्य कहिले हुन्छ? धन्यवाद। माननीय जितेन्द्र नारायण देव। सुन्दाखेरि सप्तरी जिल्लामा खास गरेर मान्य अहिले एकजना मान्यज्यूले भनिसक्नु भएको छ, राजीवराजदेखि हनुमाननगर को बिचबाट त्यो दक्षिणपट्टिको जति पनि 7-8वटा पुरानो गाविसहरू छ सम्पूर्ण डुबानमा छ। मुख्य रूपमा के भन्दाखेरि त्यहाँ बर्खाको पानी र खाडो नदीको पानीको कारणले त्यो वर्षेनी हुने गर्छ। खाडो नदी नियन्त्रण आयोजनाको प्रमुखले अहिले भर्खरै
जनप्रतिनिधिहरूलाई भेटेर स्थानीय प्रशासनलाई भेटेर हामीसँग बजेट छैन, त्यसकारण खाँडो नदी नियन्त्रणको बारेमा हामी के गर्न सक्दैनौँ भन्ने कुरा सार्वजनिक गरेको छ। यतातिर म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो के भएको, बजेट किन्न गएको र त्यो क्षेत्रको डुबानको समाधानको निमित्त तत्काल एउटा पाइला चाल्नको लागि म जोडदार माग गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय उपप्रधान तथा गृह, अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विष्णुप्रसाद पौडेललाई माननीय सदस्यले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मानीय अध्यक्षज्यू, माननीयजीहरूले व्यक्त गर्नुभएको जिज्ञासा, सुझाव र प्रश्नहरूका प्रति सबैभन्दा पहिला म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसले माननीयजीहरूको प्रस्तुतिले सरकारलाई प्रस्तुत विषयमा थप स्पष्ट पार्ने मौका प्राप्त भएको पनि मैले अनुभूति गरेको छु। जहाँसम्म सरकारले यो मनसुन सँगै जुन प्रकारको अतिवृष्टि भएको छ, बाढी पहिरोका समस्याहरू देखिएका छन्, मानवीय क्षति भएको छ, भौतिक सम्पत्तिमा क्षति पुगेको छ, यो प्रश्नलाई सरकारले अत्यन्तै गम्भीरताका साथ लिएको छ। पीडितहरूलाई उद्धार गर्ने, राहत प्रदान गर्ने, पुनर्स्थापना गर्ने, क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने र तिनीहरूलाई सुचारू गर्ने, सडक अवरुद्ध सडकहरूलाई मा उत्पन्न व्यवधानहरू हटाउने, पहिरोहरू हटाउने र सप्लाई चेन र यातायात व्यवस्थालाई सुचारू गर्ने जस्ता प्रश्नहरूमा सरकार केन्द्रित भएर लागेको कुरा मैले अघि सरकारको तर्फबाट मैले वक्तव्य राखिरहँदा समस्याको मात्रै चर्चा गरिन, सरकारले के प्रयास गर्दैछ, कसरी यो समस्यालाई कसरी गम्भीरताका साथ लिएको छ, समाधानका निम्ति कस्तो एउटा समन्वयात्मक प्रयासहरू गरिएको छ भन्ने सम्बन्धमा पनि मैले अवगत गराएको थिएँ। त्यसकारणले सरकार रमिते भएर होइन, सरकार प्रोएक्टिभ भएर समस्यामा केन्द्रित भएर समाधानलाई केन्द्रभागमा राखेर प्रभावकारी ढङ्गले परिचालित भएको कुरा म निवेदन गर्न चाहन्छु। सरकारले आफ्नो स्रोत, साधन, शक्ति, सामर्थ्य, सङ्गठनात्मक संरचना सारा चिजलाई परिचालन गरेको छ र यसका निमित्त कुनै पनि प्रकारको कमी नरहने म चाहिँ माननीयजीहरूलाई सम्मान्य अध्यक्षज्यू मार्फत अवगत गराउन चाहन्छु। हामी खास गरिकन सङ्घीय सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू सरकारको तर्फबाट गरिरहेका छौँ र प्रादेशिक सरकार र स्थानीय तहसँगको समन्वयलाई पनि हामी प्रभावकारी रूपले अगाडि बढाएका छौँ। यो चाहिँ यस अवसरमा म बताउन चाहन्छु। त्यसकारणले जहाँसम्म यो चाहिँ राहतमा, पुनर्स्थापनामा यस्ता विषयहरूमा पनि राजनीति भयो कि भन्ने जुन यहाँले टिप्पणी गर्नुभएको छ माननीयजीहरूले, म स्पष्ट गर्न चाहन्छु, सरकार मानवीय प्रश्नमा राजनीति गर्न चाहँदैन। राजनीति गर्नका निम्ति हाम्रो सामुन्नेमा अरू धेरै एजेन्डाहरू छन् र एजेन्डाहरू पैदा हुँदै प्रकट हुँदै जानेछन्। त्यसकारणले मानवीय प्रश्नमा, राहतको प्रश्नमा, उद्धारको प्रश्नमा, पुनर्स्थापनाको प्रश्नमा, विपद जोखिम न्यूनीकरण गर्ने प्रश्नमा सरकार राजनीति गर्दैन। बरु यस प्रसङ्गमा म के एउटा स्मरण गर्न चाहन्छु भने यसबिचमा खास गरी राहतका सहुलियतका नाममा विभिन्न ढङ्गले सहयोगहरू सङ्गठित गर्ने यो चाहिँ अलिकति सेलिब्रिटी स्टाइलहरू पनि के ठाउँमा प्रकट हुने गरेका छन्। यो अवस्थालाई दृष्टिगत गरिकन सरकारले के प्रबन्ध गरेको छ भने अब हामीले सरकारको तर्फबाट हुने राहतलाई, सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौँ र स्वैच्छिक ढङ्गले राहतमा सहयोगमा चाहिँ सहभागी बन्न चाहने महानुभावहरूको सहयोगलाई पनि एउटा वान डोर सिस्टमबाट, खास गरी जिल्लाका प्रशासन प्रमुखबाट सिडिओ कार्यालय मार्फत चाहिँ हामीले राहतका सहुलियतका अरू कसैले त्यस ढङ्गले गर्न चाहनुहुन्छ भने त्यो सिस्टमबाट वितरण गर्ने त्यो प्रणाली पनि हामीले विकसित गरिरहेका छौँ। त्यसकारण सरकार प्यासिभ होइन, एक्टिभ छ र प्रोएक्टिभ छ र यो राजनीति गर्ने होइन, यो मानवीय प्रश्न हो र यो राजनीतिको प्रश्न होइन, सरकारको सर्वोच्च प्राथमिकताको प्रश्न हो र यो यस्तो खालको प्राकृतिक विपदका विरुद्धमा जुझिरहँदाखेरि सरकारले कुनै आस्थाको आधारमा होइन, आफ्नो चाहिँ एउटा कर्तव्यको
मानवीय दृष्टिकोणले र एउटा कर्तव्य निर्वाहको दृष्टिकोणले अग्रभागमा रहेर भूमिका निर्वाह गर्छ। त्यसै गरी यो काम गरिरहेको छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। अब जहाँसम्म यो चाहिँ यहाँले विभिन्न सडकहरूको प्रसङ्ग पनि उठाउनु भएको छ, लमजुङको उठाउनु भएको छ, अरू कर्णालीका सडकहरूको प्रसङ्गहरू उठाउनु भएको छ। म यहाँलाई यो अवगत गराउँ, हामीसँग भएको जुन शक्ति छ, मानव शक्ति छ, स्रोत साधनहरू छन्, ती सबै चिजलाई सम्भावित ठाउँहरूमा चाहिँ जहाँ यो खास गरी बर्खाको कारणले पहिरो जान सक्ने, सडक अवरुद्ध हुन सक्ने जो सम्भावना छ त्यो चिजलाई ख्याल गरिकन नियरेस्ट पोइन्टहरूमा हामीले चाहिँ त्यस खालका जनशक्तिहरूको व्यवस्थापन गरेका छौँ र त्यस्ता पहिराहरू हटाएर सडकलाई सुचारू गर्ने, सप्लाई चेन र मानिसहरूको आवाजाहीलाई पनि सहज तुल्याउने त्यस काममा हामी केन्द्रित भएर लागेका छौँ। कुनै पनि प्रकारको कमी यस प्रसङ्गमा रहन दिँदैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू मार्फत यहाँ विभिन्न ठाउँका डुबानका पनि प्रश्नहरू उठाउनु भएको छ। यो बजेटको अभावको पनि चर्चा गर्नुभयो मानिसहरूले। म स्पष्ट गर्न चाहन्छु, यो प्रश्नमा खास गरी यो जुन प्रकारको बाढीको कारणले, वर्षाको कारणले जुन प्रकारको समस्या सृजना भएको छ त्यसमा राहतको पुनर्स्थापनाको र चाहिँ बाढी नियन्त्रणको जस्ता प्रश्नहरूमा बजेटको स्रोतको अभाव हुन दिँदैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। कसैले त्यस प्रकारको टिप्पणी गरेको छ भनेदेखि त्यस प्रकारको अनधिकृत टिप्पणीप्रति पनि हाम्रो चाहिँ गम्भीर रूपमा ध्यान जानेछ। त्यो सरकारको कर्मचारी भएर अनधिकृत टिप्पणी गर्ने अधिकार कसैलाई हुँदैन। किन त्यस्तो खालको टिप्पणी गरेका छन् म बुझ्नेछु र म भन्न चाहन्छु, कुनै पनि ठाउँका समस्याहरूको व्यवस्थापनका निम्ति, समाधानका निम्ति, चाहे त्यो नदी नियन्त्रणको प्रश्नमा होस्, चाहे पुनर्स्थापनाको प्रश्नमा होस्, चाहे रेस्क्युको प्रश्नमा होस् वा राहतको प्रश्नमा होस्, कुनै पनि हिसाबले हामी समस्या रहन दिँदैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। जहाँसम्म क्षतिग्रस्त भएका घरहरूको पुनर्निर्माणको प्रश्न छ, यस प्रश्नमा चाहिँ म स्पष्ट गरौँ, अहिले चाहिँ अघि पनि मैले यहाँ राखिसकेको छु। गत वर्ष क्षति भएका, बाढीबाट पहिरोबाट क्षतिग्रस्त भएका 3949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत 50,000 को दरले कुल 19 करोड 97 लाख अनुदान प्रदान गर्ने मैले अस्ति मात्रै निर्णय गरेको छु। यो के छ त भन्दाखेरि गत वर्षको हो र यसमा चाहिँ जस्तो मानिसले अघि चर्चा गर्नुभयो, यो प्रयोजनका निम्ति जुन पुनर्निर्माणका निम्ति जुन सहयोग सरकारले प्रदान गर्ने गरेको छ त्यो सहयोगको अङ्कका बारेमा पनि म अपडेटेड डेटा यहाँहरूका सामनेमा राखौँ। सरकारले खास गरिकन विपद, खास गरी मनसुनजन्य विपदबाट प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि अनुदान दिने कार्यविधि 2077 बनाएको छ, जस अन्तर्गत हिमाली जिल्लामा 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लाहरूमा 3 लाखको प्रबन्ध गरिएको छ। त्यस प्रबन्ध अन्तर्गत पहिलो किस्ता स्वरूप 50,000 उपलब्ध गराइएको र यो किस्ता क्रमिक रूपले हामी उपलब्ध गराउँदै जान्छौँ र यो कार्यविधिले निर्धारण गरे बमोजिमको रकम हामी उपलब्ध गराउँछौँ। उहाँले सरकारको सहयोगमा आफ्ना निजी निवासहरूको पुनर्निर्माणको काम गर्नुहुन्छ। यसमा कुनै पनि प्रकारको विलम्ब वा चाहिँ ढिलासुस्ती हुन दिँदैन भन्ने कुरा म बताउन चाहन्छु। गत वर्षको पनि हामीले चाहिँ त्यसका निम्ति पनि पुनर्निर्माण गर्न बजेटको प्रबन्ध गऱ्यौँ, निकासा गऱ्यौँ र यो चाहिँ सुरु किस्ता हामीले अहिले दिएका छौँ, अन्तिम किस्तासम्म हामी दिँदै जान्छौँ। उहाँहरूको कामको प्रगतिको आधारमा दिँदै जान्छौँ र यस वर्ष जुन प्रकारको क्षति भएको छ यस वर्षको क्षतिको खास गरी 572 घर परिवारको क्षति यस वर्ष भएको छ। ती 572 घर परिवारका निम्ति पनि हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ र यति मात्रै होइन, आउने दिनमा पनि कोही कसैले यस प्रकारको पीडा भोग्न नपरोस्, कदाचित भोग्नु परेछ भने पनि सरकारको तर्फबाट प्रदान गरिने यो पुनर्निर्माण र पुनर्स्थापनाका निम्ति जुन अनुदान दिने प्रबन्ध छ त्यो चाहिँ तत्काल दिने गरिकन हामीले प्रबन्ध मिलाएका छौँ। सरकारले त्यो प्रबन्ध मिलाएको छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ हामीले छिमेकी मित्र राष्ट्रसँग विगतमा गरेका सन्धि सम्झौताहरूका कारणले सृजना भएका विभिन्न समस्याहरूका बारेमा चर्चा गर्नुभएको छ मानिसहरूले। म के स्पष्ट गरौँ भनेदेखि विरासतले हामीलाई केही अभिभावक, केही जिम्मेवारी, केही छोडेर गएको छ। ती चिजहरू का निमित्त हामीले चाहिँ एउटा सुसङ्गत सोचका साथमा त्यस्ता समस्याहरूको समाधान गर्ने त्यस खालको पहल कदमी लिनुपर्छ र खास गरिकन हामी के स्पष्ट गर्न चाहन्छ, सरकार के स्पष्ट गर्न चाहन्छ भने नेपाल
मा चाहिँ खास गरिकन डुबानको समस्यालाई स्थायी रूपमा समाधान गर्नका निम्ति सरकारले द्विपक्षीय बहुपक्षीय द्विपक्षीय संवादका अनेकन प्रयासहरू पनि गरिरहेको छ। हाम्रा ती कई मेकानिजमहरू पनि छन् र तिनीहरूका बिचमा पनि छलफल जारी छ। त्यसकारणले नेपाल कुनै पनि भौतिक संरचनाको कारणले डुबानमा नपरोस्, नदी प्रणालीहरूको निर्वाध प्रभावमा व्यवधान भएर नेपाली बस्तीहरू डुबानमा पर्ने र त्यस प्रकारको क्षति बिहोर्ने स्थिति नहोस् भन्नका निम्ति सरकारले आफ्नो तर्फबाट गर्ने कुनै पनि प्रयासहरूमा कुनै पनि प्रकारको कमी रहन दिएको छैन र दिँदैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। मेरो विचारमा मानिसहरूले राख्नुभएका जिज्ञासाहरू खास गरिकन यो विपद, यसको क्षति, खोज उद्धार, राहत र पुनर्स्थापनासँग सम्बन्धित यहाँहरूको जिज्ञासा मैले राखी जिज्ञासा पुरा गर्ने कोसिस गरेँ सम्माननीय अध्यक्षज्यू। यसबाहेक प्रस्तुत विषय बाहेक अर्को एउटा विषयमा पनि चाहिँ यहाँ एउटा जिज्ञासा आएको छ। डडेलधुरामा अस्मिता धामीको हत्या र अनुसन्धानको प्रश्न, यस विषयमा गृह प्रशासन अत्यन्त सक्रियताका साथ लागिरहेको छ। म आशा गर्छु कि हामी छिटोभन्दा छिटो नतिजा प्रकाशित गर्न, अपराधीलाई कानुनको दायरामा ल्याउन र कानुन बमोजिम दण्डित गर्न समर्थ हुनेछौँ। धन्यवाद अध्यक्ष महोदय। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अधिवेशन चालु नरहेको अवस्थामा राष्ट्रिय सभा सदस्य पदहरू रिक्त भएका सम्बन्धी राष्ट्रिय सभा नियमावली 2075 को नियम 186 को उपनियम 2 बमोजिम प्रकाशित देखाएका सूचनाहरू राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 2 बमोजिम सभालाई जानकारी गराउँछु। 1. सूचना पत्र 4 2078 साल वैशाख 5 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट 2074 सालको राष्ट्रिय सभा सदस्य निर्वाचनमा बागमती प्रदेशबाट निर्वाचित माननीय सदस्य रामबहादुर थापा मगरले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 र दफा 32 को उपदफा 1 को खण्ड ख बमोजिम दल त्याग गरेको बेहोरा जनाई उक्त पार्टीको संसदीय दलले निर्णय गरी दफा 34 को उपदफा 2 बमोजिम प्रक्रिया अगाडि बढाइदिन भनी सोही दलका राष्ट्रिय सभाका नेता माननीय दीनानाथ शर्माद्वारा लिखित पत्रका साथ संघीय संसद सचिवालयमा मिति 2077 12-27 गते सूचना प्राप्त भएकोले नेपालको संविधानको धारा 89 को खण्ड ङ बमोजिम राष्ट्रिय सभा सदस्य माननीय रामबहादुर थापा मगरको पद रिक्त हुन आएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 2 तथा राष्ट्रिय सभा नियमावली 2075 को नियम 186 को उपनियम 2 बमोजिम यो सूचना प्रकाशित गरिएको छ। 2. सूचना पत्र 4 2078 साल वैशाख 15 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट 2074 सालको राष्ट्रिय सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशबाट निर्वाचित माननीय सदस्य चन्द्रबहादुर खड्काले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 र दफा 32 को उपदफा 1 को खण्ड ख बमोजिम दल त्याग गरेको बेहोरा जनाई उक्त पार्टीको संसदीय दलले निर्णय गरी दफा 34 को उपदफा 2 बमोजिम प्रक्रिया अगाडि बढाइदिन भनी सोही दलका राष्ट्रिय सभाका नेता माननीय दीनानाथ शर्माद्वारा लिखित पत्रका साथ संघीय संसद सचिवालयमा मिति 2078 1-10 गते सूचना प्राप्त भएकोले नेपालको संविधानको धारा 89 को खण्ड ङ बमोजिम राष्ट्रिय सभा सदस्य माननीय चन्द्रबहादुर खड्काको पद रिक्त हुन आएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 2 तथा राष्ट्रिय सभा नियमावली 2075 को नियम 186 को उपनियम 2 बमोजिम यो सूचना प्रकाशित गरिएको छ। माननीय सदस्यहरू, अब माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठलाई राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन 76-77 सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका माननीय सभापति रामनारायण बिडारीलाई समितिको दोस्रो वार्षिक प्रतिवेदन 2077-78 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो समिति राष्ट्रिय सभा अन्तर्गतको 4वटा समितिमध्ये एक हो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति। यो समितिका 3टा काम छन्। नम्बर 1, संसदले मात्र कानुन बनाउने संसदीय व्यवस्थाको अभ्यास हो। अरू कसैले कानुन बनाउन सक्दैन, संसदले मात्रै बनाउने। तर कहिलेकाहीँ संसदले भ्याएन भने, संसदले कयौँ कुरा प्रष्ट पार्न सकेन भने, संसदले कयौँ कुरा फेरि पछि बुझ्नुपर्ने भयो भने यसका निम्ति संसदले प्रत्यायोजन गर्छ सरकारलाई, निकायहरूलाई, कानुन बनाउनेका निकायलाई, संवैधानिक अङ्गहरूलाई र सर्वोच्च अदालतलाई। यसरी प्रत्यायोजित गरेको अधिकारलाई ती अङ्ग सहितको सरकारले दुरुपयोग गर्दै अल्टरनेटिभ एक्ट, वैकल्पिक कानुन बनाइदिन्छ, ऐन बनाइदिन्छ, छुट्टै ऐनभन्दा ठुलो हुने गरी बनाइदिन्छ, संविधानलाई पनि अप्ठ्यारो पर्ने गरी बनाइदिन्छ भनेर त्यस कुराको गम्भीरतापूर्वक गहिरोसँग छलफल गरेर सरकारलाई र ती अङ्गहरूलाई खबरदारी गर्ने ऐन बमोजिम मात्रै प्रत्यायोजित विधान बनाउनु, सहायक कानुन बनाउनु, त्योभन्दा नागेर नबनाउनु, ठिकसँग संविधान र ऐनहरूको मातहतमा रहेर मात्र बनाउनु भनेर राय दिने, सुझाव दिने, आवश्यक पर्दा निर्देशन दिने काम गर्दछ। यही अन्तर्गत अर्को पनि यसको काम छ, त्यो हो सरकारी आश्वासन समिति। सरकारी आश्वासन भनेको सरकारले संसदमा बोलेर वा लेखेर यो काम गर्छु भनेर कबुल गरेको वा आश्वासन दिएका कुरा गर्यो कि गरेन, कसरी गर्यो, कति गर्यो, कहाँ गर्यो, बोलेको जति कुरा पुर्यायो कि पुर्याएन, त्यो काम कति थालनी गर्यो कि गरेन, यो प्रकारको मसिनोसँग हेरेर सरकारलाई यस्तो भनेको थियो फलानु मितिमा, अहिले त्यो काम किन नगर्या, के हेरेर बस्या भनेर सचेत गराउने काम सरकारी आश्वासनको काम हो। तेस्रो काम, हाम्रो देशमा हामी बाँचेको बेलामा हाम्रा पुर्खाले र हामी अहिले गरिरहेका राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ राखेका छ, कसरी राखेका छ, कसले राखेका छ, संरक्षित छ कि छैन, सङ्कलित गरेर राखेका छ कि छैन, ती कागजहरूलाई खोजेको बेलामा ठ्याक्क फेला पर्ने गरी सुरक्षित तरिकाले राखेका छ कि छैन, अभिलेख बनाइएको छ कि छैन, अभिलेखालयमा पेश गरेको छ कि छैन, कानुन बमोजिमको 25 वर्ष लागेका डकुमेन्टहरू, लिखतहरू पेश गरेका छ कि छैन, सन्धि महासन्धिहरू, देशका ठुला त्यो पुराना अहिले सबै प्रकारका नक्साहरू, चुच्चे नक्सा कहिलेदेखि खतम पार्या, चुच्चे नक्सा कहिलेसम्म थियो, महाकाली नदीलाई सिमाना बनाएर नेपालको नक्सा, त्यो चुच्चो चाहिँ च्वाट्ट काट्ने को हो, कहिले, किन, कसले काट्या, के मतलबले काट्या, यो सबै कुराको रेकर्ड कहाँ छ, पहिला कहिले थियो, बिता कहिले काट्यो, अहिले कहिले बनायो, के कारणले बनायो, कसका कारणले बनायो, बनाउनु पर्ने कारण के थियो समेतका चिज चट्ट देखिने गरी भावी नेपाली छोरा छोरीहरूले, भावी पुस्ताहरूले ठ्याक्क बुझ्न सक्ने गरी सन्धिहरू कहाँ छन्, महासन्धिहरू कहाँ छन्, सुगौली सन्धि कहाँ छ, गोर्खा भर्ती सम्बन्धी सन्धि कहाँ छ, के छ, यो सम्पूर्ण कुराको ठिक तरिकाले राख्यो कि राखेन, संसदले बनाएको कानुनको अभिलेख कहाँ छ, संसदीय अभिलेखालय छ कि छैन,
संसदीय पुस्तकालय छ कि छैन, ती सम्पूर्ण कुराहरू कहाँ छन् भनेर हेर्ने काम, सचेत गराउने काम पनि यो समितिको हो। त्यसकारणले यो समितिले गरेको काम मसिनो छ, गहिरो छ, राष्ट्रिय महत्त्वको छ, लोकतन्त्रको निम्ति अपरिहार्य छ। त्यसैले अध्यक्ष महोदय, यो प्रतिवेदन हामीले 119 पेजको प्रतिवेदन बनायौँ। बडो गम्भीरताका पूर्वक अध्ययन गरेर, अनुगमन गरेर राष्ट्रिय महत्त्वका सम्पूर्ण स्थलहरूमा भ्याए जति ठाउँमा जाने गऱ्यौँ। तर कोभिड-19 भन्ने रोगले संसारलाई नै दबदबा पार्या हुनाले हामी पनि यसबाट अछुतो रहन सकेनौँ। हामीले जति गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। संसदको अधिवेशन भएन, संसद प्रतिनिधि सभा विघटन भयो, त्यति मात्र होइन, राजनीतिक अस्थिरता भयो, त्यति मात्र नपुगेर अहिले फेरि चाहिँ नि तेस्रो लहरको कोभिड-19 आउँछ भनेर हल्ला इत्यादिका कारण समेतले काममा प्रतिकूल प्रभाव पर्यो। अध्यक्ष महोदय, त्यसो भएको हुनाले राम्रोसँग काम गर्न जति सक्नुपर्ने थियो त्यति गरिएन। तैपनि हामीले धेरै ऐनहरू हेऱ्यौँ। शिक्षा ऐनलाई, विद्युत ऐनलाई, प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनलाई, सहकारी ऐनलाई, जनस्वास्थ्य सेवा ऐनलाई, वातावरण संरक्षण ऐनलाई मसिनोसँग अध्ययन गऱ्यौँ। सरकारलाई निर्देशन दियौँ, अबदेखि ऐन मिचेर यस प्रकारका काम गर्नु भएन भन्यौँ। यसै गरेर हामीले रानी जमरा कुलेरिया सिँचाइ आयोजना, हुलाकी राजमार्गका केही अंशहरू, सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनालाई थलगत रूपमा नै अध्ययन र अवलोकन गरेर राय दिएका छौँ। यसै गरी हामीले भक्तपुरको दरबार सङ्ग्रहालय, मदन पुरस्कार सङ्ग्रहालय, योगी नरहरिनाथ स्मृति पुस्तकालय, राष्ट्रिय सङ्ग्रहालय, नारायणी दरबार सङ्ग्रहालय, नेपाली सेना जङ्गी अड्डाको पुस्तकालय र पृथ्वीनारायण शाह अध्ययन केन्द्र, हनुमान ढोका सङ्ग्रहालय, पाटन सङ्ग्रहालय, लुम्बिनी स्थित भगवान गौतम बुद्धको जीवनसँग सम्बन्धित विभिन्न ऐतिहासिक पुरातात्विक स्थलहरूको अध्ययन भ्रमण गरेर त्यसको पनि ठोस प्रकारले प्रतिवेदन दिएका छौँ। अब यो प्रतिवेदन दिने, यत्रो सभा गर्ने अध्यक्ष महोदय, यत्रो समय खर्च गर्ने, यत्रा मान्यहरू लाग्ने, यत्रा काम हुने, अनि यो प्रतिवेदन चाहिँ ट्वाक्रेक्क थन्क्याइदिने भयो भने के होला? त्यस कारणले यस्तो प्रतिवेदनलाई सरकारले गहिरोसँग अध्ययन गरोस्, मनन गरोस्, यसलाई कार्यान्वयन गरोस्। हामी फेरि अनुगमन गर्छौँ र कार्यान्वयन गरेन भने फेरि हामी सरकारले गरेन भनेर यही सदनमा आउँछौँ। यही भएको हुनाले यसरी हामीले जुन प्रकारले राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर राष्ट्रिय महत्त्वका पुरातात्विक विषयहरूलाई गम्भीरतापूर्वक अध्ययन गरिएर यस प्रकारको प्रतिवेदन दिएका छौँ। यस्तो जटिल परिस्थिति, अघि मैले व्याख्या गरेको जटिल परिस्थितिमा पनि 56वटा बैठक बसियो। अघि मैले घुमेका ठाउँ, भनेका ठाउँहरूमा अनुगमन र निरीक्षण गरियो, अनि त्यहाँ सचेत गराउने काम समेत गरियो। यी सबै काम गर्नको निम्ति हामीलाई धेरै मद्दत गर्नुहुने हाम्रा सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, मन्त्री, मन्त्रालयका पदाधिकारीले पनि सहयोग गरेका छन्। समितिका महत्त्वपूर्ण मान्य सदस्यज्यूहरूले एकदम सक्रियताका पूर्वक काम गर्नुभएको छ। सङ्घीय संसदको महासचिव, सचिव लगायतका सबै कर्मचारीहरू, सरोकारवालाहरू, सहयोगीहरू, सञ्चारकर्मीहरू, यी सबैले महत्त्वपूर्ण सहयोग गरेको हुनाले उहाँहरू सबैलाई धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 153 र नियम 159 बमोजिम दोस्रो वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 असार 21 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।